समाज परिवर्तनका लागि युवा भन्ने मूल नाराका साथ स्थापित यस आदर्श युवा क्लब सगौरव प्रस्तुत गर्दछ प्रथम आदर्श कप 2077। हामी अबको केही बेरमा समुद्घाटन कार्यक्रमलाई सुरु गर्दैछौँ। यस प्रथम आदर्श कप 2077 लाई विधिवत रूपमा सफल पार्नको लागि सहयोग गर्नुहुने विशेष सहयोगी मनहरू, सहयोगी हातहरू, विभिन्न सङ्घ संस्थाहरू, सहयोगी व्यक्तित्वहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। राष्ट्रका लागि खेलकुद, स्वास्थ्यका लागि खेलकुद भन्ने मूल नाराका साथ आयोजित प्रथम आदर्श कप 2077 9 साइड खुल्ला फुटबल प्रतियोगितामा पाल्नुभएका सम्पूर्ण अतिथिगणहरूलाई स्वागत गर्दै अबको हाम्रो कार्यक्रम कति पनि ढिला नगरी अगाडि बढ्ने कुरा जानकारी गराउन चाहन्छु। हामीले भर्खरै आयोजकको ब्याज वितरण गरेका छौँ। तसर्थ आयोजकको ब्याज वितरण सकियो। अब हामी आयोजकको ब्याज लगाएका सम्पूर्ण साथीहरूलाई मैदानको वरिपरि रहेर संयोजकको निर्देशनलाई पालना गरिदिनु हुनेछ भन्ने पूर्ण विश्वासका साथ अब हामी हाम्रो कार्यक्रम औपचारिक तवरबाट अगाडि बढाउँदैछौँ। समाज परिवर्तनका लागि युवा समाज परिवर्तनका लागि युवा भन्ने मूल नाराका साथ स्थापना भएको आदर्श युवा क्लब सैना महिना 4 द्वारा आयोजित प्रथम आदर्श कप 2077 9 साइड नकआउट खुल्ला फुटबल प्रतियोगितामा आउनुभएका सम्पूर्ण दर्शक खेलाडीहरूलाई म अब धेरै बेर प्रतीक्षा गराउने छैन। हाम्रो प्रमुख अतिथिको आगमनसँगै हामीले उद्घाटन समारोहलाई छोटो रूपमा सञ्चालन गरेर दर्शकलाई खेलतर्फ नै हामीहरू अब भने म आजको कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु। म आजको यस कार्यक्रमको कार्यक्रम सञ्चालक, यस आदर्श युवा क्लबको सचिव कुलचन्द्र गेवाली। कुनै पनि कार्यक्रमलाई औपचारिक रूपले अगाडि बढाउनको लागि अध्यक्षताको आवश्यकता रहने हुँदा अध्यक्षको रूपमा आजको यस समुद्घाटन कार्यक्रमको अध्यक्षको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि आदर्श युवा क्लबका अध्यक्ष श्री कोशराज बस्नेतज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी प्रमुख अतिथि आउनुहुने नै छ, उहाँलाई आएपछि म आसन ग्रहण गराउनेछु। त्यस्तै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि स्थानीय समाजसेवी, सामाजिक व्यक्तित्व आदरणीय बुवा खिमबहादुर गुरुङज्यूलाई म विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी इलाका प्रहरी कार्यालयबाट आउनु भएको छैन, उहाँ म आएपछि आसन ग्रहण गराउनेछु। त्यस्तै गरी सैना महिना नगरपालिका वडा नम्बर 4 का जनप्रतिनिधि पनि उहाँहरू पनि आएपछि म आसन ग्रहण गराउनेछु। त्यस्तै गरी आदरणीय समाजसेवी व्यक्तित्व मित्रबहादुर छेत्री ज्यूलाई पनि म आसन ग्रहण गराउन चाहन्छु। यस क्लबका सल्लाहकार मिलनज्योति लहरी पिपल टोल विकास संस्थाका अध्यक्ष सामाजिक व्यक्तित्व मनबहादुर थापाज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी दक्षिण झारबैरा टोल विकास संस्थाकी अध्यक्ष, यस क्लबकी सल्लाहकार आदरणीय व्यक्तित्व शान्ता बस्नेतज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी क्लबका उपाध्यक्ष प्रेम नेउपानेज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी आजको यस कार्यक्रम प्रथम आदर्श कप 2077 का संयोजक जुन माघ 3 गतेदेखि 15 गतेसम्म हुन गइरहेको छ, सम्पूर्ण कार्यक्रमको संयोजक हुनुहुन्छ विकास बस्नेतज्यू, उहाँलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी लखनपारा पटिया टोल विकास संस्थाका अध्यक्ष जनक गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी राष्ट्रिय स्तरका रेफ्रीहरू पनि आउनुभएको छ, प्रकाश नेउवाङज्यू, अन्य 2 जना रेफ्रीज्यूहरू हुनुहुन्छ, उहाँहरूको नाम मसँग आइसकेको छैन, उहाँहरूलाई पनि कृपया मञ्चमा आएर आसन ग्रहणको लागि म अनुरोध गर्न चाहे। त्यस्तै गरी हाम्रो यस क्लबका सदस्यहरू नवीना खत्री र सन्जु केसीलाई आदरणीय अतिथिज्यूहरूलाई खादा उडाएर सम्मान गरिदिनु हुन पनि अनुरोध गरेँ। त्यस्तै गरी लेखा समिति संयोजक शिव गेवाली, लेखा समिति सदस्य विष्णु खत्री ज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु।
त्यस्तै गरी समाजसेवी थानेश्वर नेउपानेज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। स्थानीय समाजसेवी गणेश विष्टज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी ईश्वरी प्रसाद भण्डारीज्यू, उहाँलाई म देखिरहेको छैन, उहाँलाई पनि कृपया मञ्चमा आएर आसन ग्रहणको लागि अनुरोध गर्न चाहे। त्यस्तै गरी उहाँ रेफ्रीज्यूहरूको मसँग नाम आएको छ, कृपया मञ्चमा आएर परिचित भइदिनु होला। प्रकाश नेवाङज्यू, विष्णु प्रसाद पौडेलज्यू, मुकेश थापाज्यू राष्ट्रिय स्तरका रेफ्री हुनुहुन्छ। त्यस्तै गरी स्थानीय समाजसेवी हरि हकालज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहणको लागि अनुरोध गर्न चाहे। त्यस्तै गरी स्थानीय समाजसेवी दाजु सुदीप नेपालज्यूलाई पनि म परिचित भइदिनुको लागि र आसन ग्रहणको लागि अनुरोध गर्न चाहे। त्यस्तै गरी आदर्श आमा समूहकी अध्यक्ष चन्द्रमाया खत्रीज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी मिलन ज्योति आमा समूहकी अध्यक्ष मीना ढकालज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी हरियाली आमा समूहकी अध्यक्ष ज्ञानु खत्रीज्यू, आदरणीय दाजु सन्तोष मल्लज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहे। मुर्गिया फुटबल क्लबका दाजु हामीलाई निकै सहयोग गर्नुभएको छ यो खेल आयोजना गर्ने क्रममा। त्यस्तै गरी हाम्रा सम्पूर्ण यतिखेर हाम्रो प्रमुख अतिथिज्यूको आगमन भइसकेको छ। सैनामैना नगरपालिकाका नगर प्रमुख नगरपिता आदरणीय व्यक्तित्व श्री चित्रबहादुर कार्कीज्यूको आगमन भइसकेको छ। उहाँको आगमनसँगै आजको यस समुद्घाटन कार्यक्रमलाई हामीहरूले अब भव्य रूपमा अगाडि बढाउने छौँ र खेललाई पनि हामीले अगाडि बढाउने छौँ। राष्ट्रका लागि खेलकुद, स्वास्थ्यका लागि खेलकुद भन्ने मूल नारालाई आत्मसात गर्दै प्रथम आदर्श कप 2077 आयोजना गरिएको छ र आजको कार्यक्रमका प्रमुख अतिथि आदरणीय व्यक्तित्व नगरपिता चित्रबहादुर कार्की आइसक्नु भएको छ। उहाँलाई दोसल्ला खादा ओढाएर स्वागत गरिदिनु हुन यस क्लबका अध्यक्ष प्रसाद बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी प्रमुख अतिथिज्यूको आगमनसँगै अब हामीहरू कार्यक्रमलाई ढिला नगरिकन अगाडि बढाउन चाहन्छौँ र आजको यस कार्यक्रमलाई आफ्नो स्वागत मन्तव्यद्वारा स्वागत गरिदिनु हुन यस आदर्श युवा क्लबका उपाध्यक्ष युवा व्यक्तित्व श्री प्रेम नेउपानेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। प्रथम आदर्श कप 2077 का 77 समुद्घाटन कार्यक्रमका मास्टर अफ द सेरेमनी यस क्लबका सचिव कुलचन्द्र गेवालीज्यू, समाज परिवर्तनका लागि युवा भन्ने मूल नाराका साथ स्थापित यस आदर्श युवा क्लबले आयोजना गरेको प्रथम आदर्श कप 2077 समुद्घाटन कार्यक्रमको सभापति यस क्लबका अध्यक्ष कोशराज बस्नेतज्यू, त्यसै गरी यस कार्यक्रममा पाल्नुभएका प्रमुख अतिथि सैनामैना नगर प्रमुख, सैनामैना नगरपालिकाका नगर प्रमुख नगरपिता चित्रबहादुर कार्कीज्यू, त्यसै गरी विशिष्ट अतिथि सामाजिक व्यक्तित्व खिमबहादुर गुरुङज्यू, त्यसै गरी क्लबका सल्लाहकार मनबहादुर थापाज्यू, शान्ता बस्नेतज्यू, त्यसै गरी समाजसेवी मित्रबहादुर छेत्रीज्यू, त्यसै गरी विभिन्न संस्थाबाट पाल्नुभएका अतिथिगणहरू, त्यसै गरी विभिन्न मिडियाबाट पाल्नुभएका सञ्चारकर्मी साथीहरू, आदर्श युवा क्लबका सक्रिय सदस्यहरू, मुर्गिया फुटबल क्लबका साथीहरू, यस आदर्श कप 2077 प्रथम आदर्श कप 2077 लाई भव्य रूपमा सम्पन्न गर्न अहोरात्र खट्नुहुने साथीहरू, सम्पन्न गर्न विभिन्न तह र तबकाबाट सहयोग गर्नुहुने सहयोगी संस्थाहरू, यहाँ उपस्थित सम्पूर्ण आमाबुवा दाजुभाइ दिदीबहिनीहरूलाई, यस क्लबको उपाध्यक्ष एवं यस क्लबको दुवैका तर्फबाट यो चिसो मौसममा न्यानो अभिवादन एवं स्वागत गर्दै मेरा स्वागत मन्तव्य यही टुङ्गाउन चाहन्छु। धन्यवाद। जय आदर्श। धेरै धेरै धन्यवाद। यस क्लबका उपाध्यक्ष प्रेम नेउपानेज्यूलाई निकै नै छोटो र मिठो स्वागत मन्तव्य दिएर गइसक्नु भएको छ। अब भने म कार्यक्रमको समुद्घाटनतर्फ लाग्न चाहन्छु। कार्यक्रमको समुद्घाटन गरिदिनु हुन दियो छ हाम्रो स्टेजको अगाडिपट्टि, दियो बालेर कार्यक्रमको समुद्घाटन गरिदिनु हुन म आजको कार्यक्रमका प्रमुख अतिथिज्यूलाई अनुरोध गर्न चाहन्छु। सम्पूर्ण साथीहरू कृपया ताली बजाइदिनु होला। सम्पूर्ण साथीहरू अब भने कार्यक्रमको समुद्घाटन गर्न गइरहेका छौँ। प्रथम आदर्श कप 2077 9A साइड नकआउट खुल्ला फुटबल प्रतियोगिताको समुद्घाटन यति बेला भइरहेको छ। निकै नै स्मरणीय क्षण पनि हो। विरलै मात्रामा
नेपालमा हुने गरेको 9 साइड फुटबल आज हामीले सैना महिनाको यस ठाउँमा समुद्घाटन गरिसकेका छौँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु प्रमुख अतिथिज्यूलाई कार्यक्रमको समुद्घाटन गर्नुभएकोमा। र अब भने म मन्तव्यतर्फ जान चाहन्छु। यस कार्यक्रमलाई सफलताका केही शुभकामना मन्तव्यहरू दिनुहुनको लागि म आदरणीय व्यक्तित्व, आदरणीय गुरु र हाम्रा सहयोगी व्यक्तित्व मित्रबहादुर छेत्रीज्यूलाई आफ्ना शुभकामना मन्तव्य राखिदिनु हुन अनुरोध गर्न चाहन्छु। धन्यवाद कार्यक्रम सञ्चालक, आदर्श युवा क्लबका कुशल सचिव कुलचन्द्र गेवालीज्यू, आज यस कार्यक्रमका सभाध्यक्ष आदरणीय कोषराज बस्नेतज्यू, आजका प्रमुख अतिथि हामी सबैका ढुकढुकी सैन्य महिना नगरपालिकाका नगर प्रमुख आदरणीय व्यक्तित्व चित्रबहादुर कार्कीज्यू, विशिष्ट अतिथि आदरणीय खेम गुरुङ दाजुज्यू, यस कार्यक्रमको मञ्चमा आसीन सम्पूर्ण अतिथिगणहरू, आदर्श युवा क्लबका सम्पूर्णका पदाधिकारी मित्रहरू, खेलप्रेमी आमाबुवा दाजुभाइ दिदीबहिनीहरू, हाम्रा राष्ट्रिय रेफ्रीज्यूहरू र सहभागी खेलाडी साथीभाइहरू, वास्तवमा भन्ने भने आदर्श युवा क्लबले सैन्य महिनाको इतिहासमा नौलो आयाम थप्न लागेको हामीले यहाँ देखिरहेका छौँ। वास्तवमा भन्ने भने यस आदर्श युवा क्लबले यस्तो अध्यक्ष पाएको छ, उहाँ स्वयं आफू नै अनुशासित हुनुहुन्छ। आज हुने बिरुवाको चिल्लो पात भने जस्तै कोषराज बस्नेतजी यस युवा क्लबको अध्यक्ष भइरहँदा यहाँ धेरै कुरा परिवर्तन हुने कुरा हामीले विश्वास गरिरहेका छौँ। म आइसकेपछि उहाँले आफ्ना कार्यसमितिका पदाधिकारीहरू, सक्रिय सदस्यहरूलाई एक ठाउँमा राखेर केही कुरा उहाँले सिकाइसक्नु भएको छ, केही कुरा भनिसक्नु भएको छ। कुनै पनि कुरालाई सफल पार्नको लागि आफै नै अनुशासित हुनुपर्छ भन्ने कुरा उहाँले देखाइसक्नु भएको छ। तसर्थ यहाँ सहभागी सम्पूर्ण खेलाडी टिमका साथीभाइहरूलाई म के भन्न अनुरोध गर्छु, गेम खेल्ने, सिक्ने, देखाउने मात्र कला हो, यो होइन हामीले अहम गरेर गेममा हार जित हुन्छ घमण्ड नगरिकन सबैले अत्यन्त अनुशासित र मर्यादित भएर यहाँहरूले आफ्नो सिप कला देखाउनु हुनेछ। र एउटा अनुरोध म के भन्न चाहन्छु आयोजक टिमलाई, जुन सहभागी टिमहरू यहाँ आउनु भएको छ उहाँहरूको खेलको पनि यहाँहरूले विवरण राख्नु हुनेछ। कुन क्लबबाट कुनबाट राम्रो खेलाडी उत्पादन हुनुभएको छ उहाँको नेम लिस्ट तयार पार्न सक्नुहुनेछ र उहाँलाई राष्ट्रिय गेममा समेत हामीले सहभागी गराउन सक्नेछौँ भन्ने कुरा म यहाँ विश्वास दिलाउन चाहन्छु। यस समाजको परिवर्तन गर्न यहाँका युवाहरूले अत्यन्त अग्रसर हुनुभएको छ। तसर्थ हाम्रा अभिभावकज्यूलाई म के अनुरोध गर्न चाहन्छु, हाम्रा यी कलिला युवाहरूलाई हामीले साथ दियौँ, काँधमा काँध मिलाएर अगाडि बढ्यो भने यी युवाहरूले यो समाजको परिवर्तन निकै चाँडो नै गर्नेछन् भन्ने कुरा म विश्वस्त छु। यो क्लबले आयोजना गरेको यो फुटबल प्रतियोगिता अत्यन्त मर्यादित ढङ्गबाट सफल होस् भन्ने कामना सहित आफ्ना 2 शब्द अन्त्य गर्छु। धन्यवाद। जय क्लब। धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय व्यक्तित्व मित्रबहादुर छेत्रीज्यूलाई। यस कार्यक्रमलाई शुभकामना मन्तव्य दिनुहुनको लागि आदरणीय व्यक्तित्व यस कार्यक्रमका विशिष्ट अतिथिज्यू खिमबहादुर गुरुङज्यूलाई अनुरोध गर्न चाहन्छु। यस आदर्श युवा क्लबका सचिव र आज यस कार्यक्रमका
सञ्चालक भाइ कुलचन्द्र गेवालीज्यू र आज यस उद्घाटन समारोहका अध्यक्षज्यू, प्रमुख अतिथि सैनमेना नगरपालिकाका मेयरज्यू, उपस्थित सम्पूर्ण फुटबल प्रेमी दाजुभाइ दिदीबहिनीहरू र खेल प्रेमी भाइहरू, मैले धेरै लामो कुरो भन्न चाहन्न। यहाँ अगाडि चाहिँ हाम्रा गुरु मित्रबहादुर एसीज्यूले भनेर गइसक्नु भएको छ, ती कुरालाई म पुनः दोहोऱ्याउन चाहन्न। तथापि खेल हार जित हो, अवश्य हुन्छ। एक टिमले हार्ने हो, एक टिमले जित्ने हो। त्यसको लागि खेलमा संलग्न खेलाडी भाइहरू संयमित र मर्यादित भएर खेलिदिन म विनम्र अनुरोध गर्न चाहन्छु। र किनभने यो आदर्श युवा क्लबले यो पहिलो पटक आयोजना गरेको यो फुटबल खेल सुरुदेखि अन्तिमसम्म भव्य र सभ्यका साथ सम्पन्न होस् र आगामी दिनहरूमा पनि यो क्लबले यस्तै जमर्को गरोस् र आफ्नो ठाउँको पहिचान राख्न सकोस् भन्दै शुभकामना दिँदै मेरो छोटो मन्तव्य अन्त गर्छु। जय आदर्श क्लब। धेरै धेरै धन्यवाद दिन चाहन्छु आजको यस कार्यक्रमका विशिष्ट अतिथि समाजसेवी व्यक्तित्व खिमबहादुर गुरुङज्यूलाई। त्यस्तै गरी अतिथिको रूपमा आसन ग्रहणको लागि समाजसेवी जीवलाल पौडेलज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी समाजसेवी हिमबहादुर खत्रीज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। अब भने म प्रमुख अतिथिको मन्तव्यलाई जोड्न चाहे। आफ्नो मन्तव्यद्वारा आदर्श युवा क्लब र खेलाडीहरूलाई सम्बोधन गरिदिनु हुन सैनामैना नगरपालिकाका नगर प्रमुख नगरपिता आदरणीय व्यक्तित्व श्री चित्रबहादुर कार्कीज्यूलाई अनुरोध गर्न चाहन्छु। प्रथम आदर्श कप 2077 9 साइड खुल्ला नकआउट फुटबल प्रतियोगिताका सर्दय अध्यक्ष कुशबहादुर बस्नेतज्यू, कार्यक्रमका विशिष्ट अतिथि खिमबहादुर गुरुङज्यू, हाम्रो समाजसेवी मित्रबहादुर एसी लगायत मञ्चासीन सम्पूर्ण आदरणीय अतिथिज्यूहरू, सम्पूर्ण यो खेल प्रतियोगितामा भाग लिने सबै टिमका खेलाडी भाइहरू, खेल प्रशिक्षक एवं रेफ्रीको भूमिकामा रहनुहुने रेफ्रीज्यूहरू, पत्रकार साथीहरू र खेललाई नजिकबाट हेर्न सिक्न मनोरञ्जन लिन आउनुभएका दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम म सैनामैना नगरपालिकाको वार्ड नम्बर 4 को यस ठाउँमा प्रथम आदर्श कप आदर्श युवा क्लबद्वारा प्रथम आदर्श युवा कप 2077 आयोजना गर्नुभएकोमा आयोजक क्लबलाई धन्यवाद सहित बधाई दिन चाहन्छु। लामो समयसम्मको उतार चढाव र राजनीतिक लडाईँपछि हामी नयाँ संविधान मार्फत एउटा दिगो शान्ति र यो समृद्धिको यात्रामा हाम्रो देश अगाडि बढेको छ। यद्यपि देशमा यतिखेर केही राजनीतिक रूपमा अस्थिरता भोलिका दिनमा सिर्जना हुने हो कि भन्ने जस्तो देखिए पनि नेपालमा संविधान आइसकेको, संवैधानिक अङ्गहरू बलियो भइसकेको, सिस्टमले काम गर्न लागेको, राष्ट्रिय सभा, नेपाल सरकार, प्रादेशिक सरकार, स्थानीय सरकार सहितका सबै सरकारहरू आफ्नो ठाउँमा क्रियाशील रहेकोले प्रतिनिधि सभा विघटन हुँदैमा देशमा कुनै समस्या हुँदैन। 2 वर्षपछि निर्वाचनमा जानुपर्नेमा 2 वर्ष पहिला नै नयाँ जनादेशमा जाने गरी
कदम चालिएको छ। यद्यपि अदालतको फैसला जे आउने छ त्यो अनुसार राष्ट्रले यो सङ्कटलाई पनि व्यवस्थापन गरेर अगाडि जाने नै छ। विशेष गरी स्थानीय तहको निर्वाचन भइसकेपछि विकास पूर्वाधारका साथै खेलका क्षेत्रमा समेत सैना मैना नगरपालिकामा निर्वाचित स्थानीय सरकारले प्राथमिकता साथ यो खेल पर्यटनलाई अगाडि बढाउने उद्देश्यले योजनाबद्ध रूपमा हामीले केही कामहरूको थालनी गरेका छौँ। केही कामहरू देखिसकेका पनि छन् र अहिले हामी गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियमको निर्माणलाई अगाडि बढाएका छौँ भने मुर्गियामा यसै वडामा एउटा राष्ट्रिय स्तरको फुटबल रङ्गशालाको निर्माण कार्य पनि तीव्र गतिमा अगाडि बढिरहेको छ। साथै वार्ड नम्बर 1 देखि वार्ड नम्बर 11 सम्मका सम्भव भएसम्मका खेल मैदानहरूलाई स्तर उन्नत गर्ने र युवा भाइ बहिनीहरूलाई खेल्न लायक खेल मैदानको रूपमा विकास गर्ने, त्यसको संरक्षण गर्ने काममा नगरपालिकाले प्राथमिकता साथ काम गरेको छ। अहिले हामी सबै चौरहरूलाई, सबै खेल मैदानहरूलाई स्तर उन्नत गरिसक्ने गरी हाम्रो स्रोत साधनले नभ्याएको हुनाले काम गरिसकेका छैनौँ। तैपनि हरेक वडामा 1-2 वटा खेल मैदानहरूलाई प्राथमिकता साथ अगाडि बढाइएको छ। वार्ड नम्बर 3 मा कबड हल निर्माण सम्पन्न भएर सञ्चालनमा आइसकेको छ भने वार्ड नम्बर 6 मा यो वर्ष कबड हल निर्माण सम्पन्न भई सञ्चालनमा आउनेछ। प्रत्येक टोलहरूमा ब्याडमिन्टन कोर्टहरू निर्माण भएका छन्। के युवा के वयस्क सबैले बिहान साँझ आफूलाई एउटा शारीरिक रूपमा तन्दुरुस्त राख्नको लागि बरालीले खेर गएर जाने समयलाई सदुपयोग गरेर अभिरुचिपूर्वक आफूलाई मनपर्ने खेलमा सरिक गराउनु भएको छ। यो एक अत्यन्त सुखद कुरा हो। मान्छेको स्वास्थ्य उसको सबैभन्दा ठुलो धन हो। त्यसो भएर एउटा स्वस्थ जनसङ्ख्या हुन सक्यो भने त्यो राष्ट्र सबैभन्दा समृद्ध मानिन्छ। त्यसकारणले हरेक मुलुकमा भएको जुनसुकै तहको जनसङ्ख्या होस् त्यो स्वस्थ हुन जरुरी छ। स्वस्थ हुनको लागि शारीरिक तन्दुरुस्ती आवश्यक छ र शारीरिक तन्दुरुस्तीको लागि खेल अपरिहार्य छ। यसकारण खेलको अत्यन्त महत्त्व छ। फुटबल विश्वभरि नै सर्वाधिक लोकप्रिय खेल हो। भाइ बहिनीहरूले यो हाम्रो फिल्डको साइज अनुसारको खेल आयोजना गरेर प्रशंसनीय र सराहनीय काम गर्नुभएको छ। यहाँहरूको प्रयासलाई, यहाँहरूको उत्साहलाई स्थानीय सरकारले हामी यहाँहरूप्रति सकारात्मक छौँ र हामीले सक्दो यहाँहरूको समस्यालाई सम्बोधन गर्ने प्रतिबद्धता सहित यो खेलको सम्पूर्ण रूपमा सफलताको म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। बाहिरबाट आउनुभएका खेलाडी भाइ बहिनीहरूलाई, बाहिरबाट आउनुभएका टिमहरूलाई, यहाँ रहनुभएका आयोजकले र स्थानीय दाजुभाइ दिदीबहिनीहरूले उहाँहरूप्रति सम्मान प्रकट गर्नुहुन, उहाँहरूप्रति आदरभाव प्रकट गर्नुहुन र सद्भाव देखाउनुहुन र ससम्मान उहाँहरूलाई बिदाई गर्नुहुन म हार्दिक आग्रह गर्न चाहन्छु। बाहिरबाट जोसुकै आएको भए पनि उहाँहरूलाई एउटा अतिथिको रूपमा हामीले सम्मान गरिदिनु पर्दछ र त्यस खालको संस्कार सैना मैना नगरपालिकामा देखाउन जरुरी छ। आजको युवाले अझै बढी यो काममा ध्यान दिनुहुनेछ भन्ने आग्रह गर्दै यहाँ आउनुभएका खेलाडी भाइ बहिनीहरूले एउटा स्मरण योग्य, एउटा त्यस्तै खालको स्मरण सम्झना लायक कुरा लिएर जान सक्नुहोस् भन्ने कामना सहित सम्पूर्ण रूपमा यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद। धेरै धेरै धन्यवाद। आजको यस कार्यक्रमका प्रमुख अतिथि सैना मैना नगरपालिकाका नगर प्रमुख आदरणीय व्यक्तित्व श्री चित्रबहादुर कार्कीज्यू र अब भने हामीहरू मायाको चिनो वितरणको क्रममा गइरहेका छौँ। हाम्रो यस कार्यक्रमका अतिथिज्यूहरूलाई मायाको चिनो वितरण गरिदिनु हुन म यस आदर्श युवा क्लबका अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु। मायाको चिनो ग्रहण गरिदिनु हुन आदरणीय व्यक्तित्व गुरु मित्रबहादुर छेत्रीज्यूलाई अनुरोध गर्न चाहन्छु। मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि आदरणीय व्यक्तित्व
हाम्रा अग्रज त्यस्तै गरी मायाको चिनो ग्रहण गरिदिनु हुन आजको यस कार्यक्रमका विशिष्ट अतिथिज्यू समाजसेवी आदरणीय अग्रज व्यक्तित्व खिमबहादुर गुरुङज्यूलाई म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुन हाम्रो यस आदर्श युवा क्लबका अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु। सम्पूर्ण साथीहरू ताली बजाइदिनु होला। अब भने हामीहरू एन्फा फिफा ट्युन रेडी पार्नको लागि म अनुरोध गर्न चाहन्छु हाम्रो आदरणीय भाइ हिमाललाई भने आदरणीय खेलाडीज्यूहरूलाई पनि कृपया लाइनमा रेडी भएर बीच भागमा आउनु हुनको लागि अनुरोध गर्न चाहन्छु र हाम्रो आजको कार्यक्रमका प्रमुख अतिथि विशिष्ट अतिथि र अतिथिज्यूहरूले तपाईँलाई शुभकामना दिनुहुनेछ। त्यस्तै गरी आजको गेम रहेको छ न्यू इरा युथ क्लब भर्सेस मुर्गिया फुटबल क्लब। न्यू इरा युथ क्लब बनकट्टा भर्सेस मुर्गिया फुटबल क्लब मुर्गिया। अब भने हामीहरू नेपालको राष्ट्रिय गानमा सम्पूर्णलाई उभिएर आफ्नो राष्ट्रपतिको सम्मान व्यक्त गर्नु हुन म अनुरोध अब भने म प्रमुख अतिथिज्यूलाई बल आजको खेलको अफिसियल बल लगेर रेफ्रीज्यूलाई हस्तान्तरण गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी सुजन हुनुहुन्छ जर्सी नम्बर 10 मा, अनिल हुनुहुन्छ क्याप्टेन जर्सी नम्बर 14 मा, ईश्वर हुनुहुन्छ जर्सी नम्बर 7 मा, सुमन केसी हुनुहुन्छ जर्सी नम्बर 15 मा, सन्दीप हुनुहुन्छ जर्सी नम्बर 23 मा, सुमन पुन हुनुहुन्छ जर्सी नम्बर 2 मा, दिलीप हुनुहुन्छ जर्सी नम्बर 13 मा, गुरु हुनुहुन्छ
जर्सी नम्बर 12 मा। त्यस्तै गरी टिम समयमा एक बनकट्टा देख्नु भएको छ। त्यस्तै गरी टिम व्यवस्थापक हुनुहुन्छ राजु पौडेल। त्यस्तै गरी मुर्गिया फुटबल क्लबको हुनुहुन्छ सन्तोष मल्ल जर्सी नम्बर 7। रोजन राई टिम क्याप्टेन हुनुहुन्छ जर्सी नम्बर 23। सुरेश पुन जर्सी नम्बर 27। सागर अर्याल जर्सी नम्बर 15। विकल केसी जर्सी नम्बर 12। तुफान कौचा जर्सी नम्बर 3। अमृत शाह गोलकिपर हुनुहुन्छ जर्सी नम्बर 0। राम कृपाल यादव हुनुहुन्छ जर्सी नम्बर 6। त्यस्तै गरी प्रीतम कार्की हुनुहुन्छ जर्सी नम्बर 19। सुरेश मगर हुनुहुन्छ जर्सी नम्बर 4। त्यस्तै गरी सिद्धार्थ कार्की हुनुहुन्छ जर्सी नम्बर 8 र त्यस्तै गरी अन्य खेलाडीहरूमा हुनुहुन्छ पवन जर्सी नम्बर राख्नु भएको छैन। त्यस्तै गरी रक्षित राख्नु भएको छ नाम। त्यस्तै गरी जनक खड्का लेख्नु भएको छ जर्सी नम्बर 10। जनम खड्का लेख्नु भएको छ। त्यस्तै गरी टिम कोचमा हुनुहुन्छ
आदरणीय पत्रकार हाम्रो किस एफएमका एमडी कृष्ण भण्डारीज्यूलाई आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहे। बल आउट हुन पुगेको छ। यहाँनिर कर्नर पाएको छ न्यू इराले, राम्रो अवसर हुन सक्छ। बल आउट हुन पुगेको छ, कर्नरलाई सही सदुपयोग गर्न सकेन यहाँनिर न्यू इराले। बल आउट हुन पुगेको छ, यहाँनिर मृगाले थ्रो पाएको छ। थ्रो फल भएको छ। न्यू इरालाई राम्रो अवसर हुन सक्छ। न्यू इराले फेरि अवसर तर अफ हुन पुगेको छ।
बल आउट। ट्रु फल भएको छ न्यू इराको। न्यू इरा बल अघि बढाउँदै अफ हुन पुगेको छ यहाँनिर न्यू इराको। आसन ग्रहणको लागि अनुरोध गर्न चाहे। स्वयंसेवक साथीहरूलाई ग्राउन्डको चारैतिर खटिनु हुनको लागि पनि म अनुरोध गर्न चाहे। यस प्रथम आदर्श कप 2077 नाइने साइड खुल्ला नकआउट फुटबल प्रतियोगितालाई तपाईहरुले यदि आर्थिक रूपमा सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो आर्थिक समिति संयोजक प्रेम नेपालीज्यू यस क्लबका उपाध्यक्ष हुनुहुन्छ, उहाँसँग सम्पर्क गर्न सक्नुहुनेछ। व्यक्तिगत रूपमा अथवा तपाईहरुले संस्थागत रूपमा सहयोग गर्न चाहनुहुन्छ भने कृपया के भएको स्वयंसेवक साथीहरू नवीन भाइ फेरि यो हात पेन्सन चाहिँ बनाउँछु मैले भाइलाई। आधै घन्टा खिच्न भने मलाई त्यहाँ उता पश्चिम जानु थियो। भर्खर उसलाई त्यसले जो फोन गर्दै भर्खर उसले जो फोन गरेको यार मलाई अबेला भइरहेको 3 बजीसम्म भनेर 10-15 मिनट अगाडि हात पेन्सनमा खिच्न भनेको
प्रथम आदर्श कप 2077 नाइने साइड खुल्ला नकआउट फुटबल प्रतियोगिता समुद्घाटन कार्यक्रममा पाल्नु भएर सहयोग गर्नुहुने सहयोगी मनहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। सहयोगी मनहरू हुनुहुन्छ आदर्श आमा समूह, हामीलाई रु 5,555 रुपियाँ सहयोग गर्नुभएको छ, म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। त्यसै गरी समाजसेवी व्यक्तित्व हिमबहादुर खत्रीज्यूले हामीलाई रु 5,100 सहयोग गर्नुभएको छ, उहाँलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। त्यसै गरी गजेन्द्र बहादुर बस्नेत एवं दक्षिण झरबैरा टोल विकास संस्थाकी अध्यक्ष शान्ता बस्नेतज्यूबाट रु 5,000 सहयोग भएको छ, उहाँलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। त्यसै गरी
सुन त भन्दैन जान दिन मलाई अझै लगाएको क्या